नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन, त्यस्तै पुराना बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर फेसबुक तथा युट्युबमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर एक्जाममा त बडो राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ नै, साथसाथै आफ्नो जुन कन्सेप्ट छ त्यसलाई पनि एकदम तिखार्न सक्नुहुनेछ है, आफ्नो नलेजलाई पनि एकदम दह्रो बनाउन सक्नुहुनेछ भन्ने हामीलाई आशा छ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले चाहिँ क्लास 10 को जुन अप्सनल म्याथमेटिक्स छ त्यसको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु है। र यो जुन सोलुसन गर्ने क्रममा मैले मोडल क्वेसन जुन सेट छ, पुरानो बोर्ड एक्जाममा सोधेको क्वेसन छ, त्यो क्वेसनहरूलाई म गर्दैछु। र मैले योभन्दा अगाडि 2076 को चाहिँ पुरै एउटा वान सर्ट भिडियो ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी सबै भएको एउटा भिडियो बनाएर हालिसकेको छु। र मोडल क्वेसन सेट 1 को पनि मैले भिडियो हालिसकेको छु। यो चाहिँ हाम्रो मोडल क्वेसन सेट 2 हो। र यो मोडल क्वेसन सेट 2 गर्ने क्रममा चाहिँ मैले ग्रुप ए को भिडियो बनाएर अलरेडी हालिसकेको छु। अब म चाहिँ यहाँ ग्रुप बी को क्वेसन्सहरू सल्भ गर्दै यसको सोलुसन्स बनाइरहेको छु। हजुरहरूले यो भिडियो हेरेर ग्रुप बीमा के कस्ता क्वेसन सोध्दा रहेछन्, कति मार्क्समा सोध्दै रहेछन् भन्ने कुराहरू हजुरहरूले बुझ्न सक्नुहुनेछ। अब हेर्नुहोस् है, ग्रुप बीमा चाहिँ हाम्रो टोटल 13वटा क्वेसन सोध्ने गरिन्छ र हरेक क्वेसनले 2 मार्क्स बोक्छ। भनेपछि टोटल ग्रुप बीबाट 26 मार्क्सको तपाईँलाई के आउने गरेको छ, क्वेसन्स आउने गरेको छ। सो अब हेर्नुहोस्, ग्रुप बी को फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 को ए। यो चाहिँ हाम्रो फङ्सनको क्वेसन सोधिएको छ। हेर्नुहोस्, इफ अ फङ्सन एफ ए टेन्स टु बी भनेको एफ ए बी। अब यसमा हामी जुन ए छ यसलाई हामी के भन्छौँ भन्दाखेरि प्री इमेज भन्छौँ। के भन्छौँ? प्री इमेज, अथवा हामी यसलाई डोमेन भन्छौँ। त्यस्तै यो बी छ, यो बी भन्ने फङ्सन बी भन्ने जुन यो सेट छ, यो बी भन्ने सेटलाई हामी इमेज भन्छौँ अथवा यसलाई हामी रेन्ज पनि भन्छौँ है। अब हेर्नुहोस्, हाम्रो ए भन्ने प्री इमेज हो, बी भन्ने के हो, एउटा इमेज हो। यस्तो खालको यसरी फङ्सन डिफाइन भएको छ हो। अब त्यो फङ्सनले चाहिँ के भन्छ भन्दाखेरि फङ्सन एफएक्स इज इक्वल टु 5x + 1। अब यो एक्स भनेको चाहिँ ए को एलिमेन्ट हो है। सो यो फङ्सन भन्ने चाहिँ एफ 5x + 1 छ र हामीलाई ए को एलिमेन्टहरू दिएको छ 1, 2, -1। ठिक छ, 1, 2 र -1 दिएको छ भने हामीले एफ इन्भर्स निकाल्नु पर्ने छ अर्डर पेयर फर्ममा। एफ इन्भर्स केमा? अर्डर पेयर फर्ममा। भनेपछि अब हामीले दुईवटा कुरा थाहा पाउनु पर्यो कि अर्डर पेयर भनेको कस्तो खालके फर्मेसन हो र एफ इन्भर्स हामीले कसरी निकाल्ने। हेर्नुहोस् है, अर्डर पेयर भनेको चाहिँ यदि हामीले कुनै पनि फङ्सनलाई यसरी ब्राकेटमा लेखेर जनाउँछौँ, जस्तो 1, 1, 2, 3, 3, 9, 2, 4, 3, 9, त्यस्तै 5, 16 यसरी लेख्छौँ भने यो हाम्रो के हो? अर्डर पेयर फर्म हो। यहाँ पेयरमा छ नि त, दुईवटा आएन, यक्सको भ्यालु र वाईको भ्यालु छ। एउटा डोमेन छ, अर्को रेन्ज छ। यसरी हामीले लेख्यौँ भने यो हाम्रो अर्डर पेयर फर्म हो। भनेपछि हामीले यसरी फङ्सनको इन्भर्सलाई अर्डर पेयर फर्ममा लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यस्तो कुनै फङ्सन छ भने यसको इन्भर्स के हुन्छ भन्दाखेरि डोमेनको ठाउँमा रेन्ज, रेन्जको ठाउँमा डोमेन। भनेपछि यहाँ 1, 1 छ, पढ्नुहोस् है, स्मल ब्राकेट है, 1, 1। यहाँ 2, 4 छ भनेपछि 4, 2 हुने भयो, 9, 3 हुने भयो, 16 र 5 हुने भयो। सो अब हामीले यदि यो क्वेसनमा एफ इन्भर्स पत्ता लगाउनु छ भने सुरुमा हामीले यो फङ्सन कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो है। यो चाहिँ तपाईँलाई बुझ्नको लागि। अब हामी क्वेसनमा जाँदैछौँ। हामीलाई दिएको छ एफएक्स भनेको 5x + 1 र ए भन्ने सेट दिएको छ 1, 2, -1। एफ इन्भर्स हामीले निकाल्नु पर्ने छ हो। र फङ्सन कसरी डिफाइन भएको छ? एफ सच द्याट ए टेन्स टु बी, यसरी फङ्सन डिफाइन भएको छ हो। सो ए भनेको हाम्रो के हो?
डोमेन हो, बी भनेको हाम्रो के हो रेन्ज हो, अथवा ए भनेको प्री इमेज हो, बी भनेको इमेज हो। ल सोलुसन फंक्सन छ यो 5x + 1। अब जब x को भ्यालु 1 हुन्छ, यहाँ हेर्नुस् त x को भ्यालु 1 छ हो, ए भन्ने सेट भनेको हाम्रो x को भ्यालु हो। x को भ्यालु 1 छ भने fx कति हुन्छ त 5 × 1 + 1 भनेको 6 हुन्छ। जब x को भ्यालु 2 हुन्छ fx कति हुन्छ 5 × 2 + 1 भनेको 11 हुन्छ। त्यस्तै जब फंक्सन x को भ्यालु कति छ यहाँ -1 छ, -1 हुन्छ, हाम्रो फंक्सन के हुन्छ +1 भनेपछि कति हुन्छ -4 हुन्छ। सो अब हाम्रो फंक्सन हेर्नुस् आयो है। देयरफोर x जुन फंक्सन छ यो फंक्सन के हुन्छ भन्दाखेरि x को भ्यालु 1 हुँदा fx को भ्यालु 6 छ, x को भ्यालु 2 हुँदा fx को भ्यालु 11 छ, x को भ्यालु -1 हुँदाखेरि fx को भ्यालु -4 छ। यो हाम्रो फंक्सन आयो। सो f इन्भर्स भनेको कति हुन्छ त 1,6 लाई 6,1, 2,11 लाई 11,2 र यसलाई -4 -1 यसरी हामीले अर्डर पेयर फर्ममा लेख्न सक्छौं है। यो चाहिँ हाम्रो के भयो एन्सर भयो। ठीक छ ल। अब नेक्स्ट क्वेशनमा जाम 6 को बी मा। इफ 3x³ + 2x - 5 = x - 1 qx + r, find qx and r by using synthetic division। मेथड अब हेर्नुस् है, यो पोलिनोमियलको क्वेशनमा तपाईलाई सिन्थेटिक डिभिजन मेथड चाहिँ सोधिराख्छ। अब यहाँ हेर्नुस् क्वेशनमा दिएको छ एउटा पोलिनोमियल 3x³ + 2x - 5 = x - 1 qx + 2। अब यहाँ हेर्नुस् यो जुन फंक्सन छ यो जुन पोलिनोमियल छ यसलाई हेर्नुस् x - 1 यो भनेको के हो फ्याक्टर हो, अथवा यसलाई हामी भन्छौं डिभाइजर। सो यो qx भनेको के हो कोएफिसिएन्ट हो, हामीलाई कोएफिसिएन्ट निकाल्नु भनेको छ। र यहाँ r छ, यो r भनेको रिमाइन्डर। डिभाइजर इन्टु कोएफिसिएन्ट प्लस रिमाइन्डर भनेको के हुन्छ हाम्रो डिभिडेन्ड हुन्छ। जस्तो कि 10 भन्ने एउटा डिभिडेन्ड छ, यसलाई मैले 5 भने डिभाइजरले 5 नगरौँ 6 भने डिभाइजरले गरे भने 6 × 1 = 6 कति भयो 4 भयो। यो 1 भनेको कोएफिसिएन्ट हो, यो 4 भनेको रिमाइन्डर हो, यो 6 भनेको डिभाइजर हो, यो 10 भनेको डिभिडेन्ड हो हैन। यसरी हामीले मल्टिप्लाई गर्यौं भने यस्तो प्रकारले आउँछ। 16 मैले यो मेटाए है। भन्छ हामीलाई के निकाल्नु भनेको छ कोएफिसिएन्ट कति हुन्छ निकाल्नु भनेको छ। त्यस्तै रिमाइन्डर कति हुन्छ निकाल्नु भनेको छ। अब हेर्नुस् हाम्रो फ्याक्टर के छ x - 1 छ भनेपछि x को भ्यालु कति हुन्छ त हेर्नुस् त। जहिले पनि फ्याक्टरलाई 0 सँग इक्वेट गर्ने। x - 1 = 0 भनेपछि x को भ्यालु कति रहेछ 1 रहेछ। सो हाम्रो डिभाइजर के रहेछ 1 रहेछ। ठीक छ 1 ले डिभाइड गर्नुपर्ने केलाई 3x³ + 2x - 5। अब यसलाई कसरी लेख्ने भन्दाखेरि हेर्नुस् हाम्रो यो एउटा पोलिनोमियल फर्म छ 3x³ + 2x - 5 भन्ने। अब यसमा हेर्नुस् x² को त कोएफिसिएन्ट छैन, x³ को 3 छ,
यक्सको 2 छ, कन्स्ट्यान्ट भ्यालु -5 छ, यक्स स्क्वायरको कोएफिसिएन्ट छैन भने यक्स स्क्वायरको कोएफिसिएन्ट कति हुन्छ 0। त्यही भएर हामी लेख्न सक्छौँ 3x³ प्लस 0x² प्लस 2x - 5 हो। भनेपछि तपाईँले अब यसलाई यसरी लेख्नुहोस्, यहाँ सुरुमा x³ को कोएफिसिएन्ट 3, x² को कोएफिसिएन्ट 0, x को कोएफिसिएन्ट 2 र कन्स्ट्यान्ट टर्म -5। ठिक छ। अब यहाँ हेर्नुहोस् है, यो जुन कन्स्ट्यान्ट टर्म छ नि, यो कन्स्ट्यान्ट टर्मले चाहिँ हाम्रो के दिन्छ, अहिले पनि रिमाइन्डर दिन्छ। यहाँ आउने भ्यालु भनेको रिमाइन्डर हुन्छ र यहाँ आउने भनेको चाहिँ हाम्रो के हुन्छ, कोइसेन्ट हुन्छ। अब कसरी गर्ने त सिन्थेटिक डिभिजन, त्यो हामी बुझौँ है। जहिले पनि यो फर्स्टको एलिमेन्टलाई जस्ताको तस्तै लेख्नुहोस्, 3 को 3 भयो। ठिक छ। अब यो 1 ले यो 3 लाई मल्टिप्लाई गर्नुहोस्, 1 3 कति हुन्छ 3 हुन्छ। अब यो 0 र 3 जोड्दाखेरि कति हुने भयो, यहाँ 3 हुने भयो। 0 र 3 मैले जोडेँ। फेरि अब यो 1 र यो 3 मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ 1 3 3 नै हुन्छ। सो यहाँ लेख्नुहोस् 3। अब यो 2 र 3 जोड्नुहोस्, कति हुन्छ 5 हुन्छ यहाँ। ठिक छ। अब फेरि यो 1 ले यो 5 लाई मल्टिप्लाई गर्नुहोस्, 1 5 कति हुन्छ 5 हुन्छ। -5 र 5 लाई जोड्नुहोस्, कति हुन्छ 0 हुन्छ। भनेपछि हेर्नुहोस् त यहाँ रिमाइन्डर आयो 0। अब कोइसेन्ट कति आयो, कोइसेन्टलाई कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, हाम्रो यो पोलिनोमियलमा सबैभन्दा म्याक्सिमम पावर कति छ 3 छ। भनेपछि जहिले पनि एक स्टेप पावर घटाएर लेख्ने। यो भनेको x² को कोएफिसिएन्ट भयो, त्यस्तै यो भनेको x को कोएफिसिएन्ट भयो र यो भनेको के हुने भयो, हाम्रो कन्स्ट्यान्ट हुने भयो। देयरफोर कोइसेन्ट भनेको के हुन्छ 3x² प्लस 3x प्लस के हुने भयो 5 हुने भयो। रिमाइन्डर कति हुने भयो, रिमाइन्डर त हाम्रो 0 छ हो। यो नै हाम्रो के भयो, एन्सर भयो। यसलाई हामी qx भन्न सक्छौँ कोइसेन्टलाई, हैन। रिमाइन्डरलाई हामी r भन्न सक्छौँ। ल, यो क्वेसनको हाम्रो सोल्युसन आयो। सिन्थेटिक डिभिजन मेथड युज गरेर हामीले यसरी यो क्वेसनलाई सल्भ गर्यौँ। अब नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 6 को सी मा, इफ द अर्थमेटिक mean between 9 and m is 17, find their geometric mean। यो चाहिँ हामीलाई सिक्वेन्स सिरिजको क्वेसन दिएको छ है। अब हेर्नुहोस्, हामीलाई दुईटा नम्बर दिएको छ 9 र m, र त्यो दुईटा नम्बरको अर्थमेटिक मिन 17 दिएको छ भने त्यसको जियोमेट्रिक मिन कति हुन्छ निकाल्नु भनेको छ। ल, अर्थमेटिक मिनको हेर्नुहोस्, हामीलाई भ्यालु थाहा छ। यदि कुनै पनि दुईटा नम्बरको अर्थमेटिक मिन निकाल्नु भनेको छ भने त्यसको अर्थमेटिक मिन कसरी निकाल्ने भन्दाखेरि, मानिलिउँ दुईटा नम्बर a र b छ, a प्लस b/2 गऱ्यो भने के हुन्छ, अर्थमेटिक मिन हुन्छ। त्यस्तै जियोमेट्रिक मिन कति हुन्छ a र b को √ab हुन्छ। भनेपछि हामीलाई दुईटा एलिमेन्ट चाहियो a र b। अब हेर्नुहोस्, एउटा एलिमेन्ट 9 छ, अर्को एलिमेन्ट m छ भने m को भ्यालु त हामीले निकाल्नु पर्यो। सो यहाँ लेख्नुहोस्, फर्स्ट एलिमेन्ट के छ, a भनेको 9 छ, सेकेन्ड एलिमेन्ट कति छ b भनेको m छ, अर्थमेटिक मिन कति छ 17 छ, जियोमेट्रिक मिन हामीले के गर्नुपर्ने छ, निकाल्नु पर्ने छ। सो अब यसको सोलुसन हेरौँ है त। अर्थमेटिक मिनको फर्मुला तपाईलाई थाहा भयो, a प्लस b/2। अर्थमेटिक मिन कति छ 17, a भनेको 9, b भनेको m/2। 17 र 2 मल्टिप्लाई गर्नुहोस् 34 इक्वल टु 9 प्लस m, भनेपछि 34 माइनस 9 इक्वल टु m। m को भ्यालु कति आयो त 25 आयो। ठिक छ, m को भ्यालु आयो 25। अब जियोमेट्रिक मिनमा जाउँ। जियोमेट्रिक मिन भनेको के हो, √ab, यो फर्मुला हो। भनेपछि √a भनेको कति छ, a भनेको 9 छ, b भनेको कति छ m छ। 9 इन्टु b भनेको कति हो 25 हो। भनेपछि 25 इन्टु 9 कति हुन्छ, 9 5
45 क्यारी ओभर 4 9 2 जा 18 18 र 4 जोड्दाखेरि कति हुन्छ 225 225 भनेको कतिको स्क्वायर हो 225 भनेको चाहिँ 15 को स्क्वायर हो भने कति आउने रहेछ जियोमेट्रिक मिन 15 आउने रहेछ त्यही भएर तपाईं यहाँ लेख्नुस् हेन्स जियोमेट्रिक मिन GM is equals to 15 ठीक छ ल अब नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 7 को ए मा is the inverse of matrix possible भनेको छ गिभ रिजन अनि म्याट्रिक्स दिएको छ हामीलाई ए भन्ने म्याट्रिक्स दिएको छ 3 2 9 6 यो 3 हो है 8 हैन ल यो म्याट्रिक्सको चाहिँ इन्भर्स के छ पोसिबल छ त निकाल्न सकिन्छ इन्भर्स भनेर क्वेशनमा भनेको छ अब हेर्नुस् हामीले कुनै पनि म्याट्रिक्सको इन्भर्स त्यतिखेर निकाल्न सक्छौं जतिखेर त्यसको डिटर्मिनेन्ट 0 हुँदैन हैन यदि कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ भने हामीले त्यसको इन्भर्स निकाल्न सक्दैनौं किनकि ए इन्भर्स को फर्मुला के छ 1/a को डिटर्मिनेन्ट इन्टु एडजोइन्ट अफ ए अब एडजोइन्ट अफ ए को कुरा त बादमा सुरुमा त के हुनु पर्यो हेर्नुस् यो ए डिटर्मिनेन्ट 0 भयो भने के हुन्छ ए इन्भर्स भनेको त इन्फिनिटी हुन्छ भनेपछि ए डिटर्मिनेन्ट 0 हुनु पाएन सो ए डिटर्मिनेन्टको भ्यालु निकालौं यदि ए डिटर्मिनेन्ट 0 भएन भने हाम्रो पोसिबल हुन्छ ए डिटर्मिनेन्ट 0 भयो भने हाम्रो इन्भर्स निकाल्न पोसिबल हुँदैन इन्भर्स निकाल्न मिल्दैन त्यही भएर म यहाँ लेख्छु ए को डिटर्मिनेन्ट अब कति हुन्छ त ए को डिटर्मिनेन्ट अब हेर्नुस् कुनै एउटा म्याट्रिक्स छ ए बी सी डी भन्ने हैन अब यो म्याट्रिक्सको चाहिँ मैले के निकाल्नु पर्यो डिटर्मिनेन्ट निकाल्नु पर्यो भने के हुन्छ भन्दाखेरि यसको फर्मुला एडी माइनस बीसी हुन्छ यो डायगोनल एलिमेन्ट हुन्छ त्यो मल्टिप्लाई गर्ने माइनस अनि बाँकी रहेको एलिमेन्टको मल्टिप्लिकेसन गर्नु पर्यो भनेपछि यहाँ के हुने रहेछ हेर्नुस् 3 6 मल्टिप्लिकेसन एडी हैन 3 * 6 माइनस 9 * 2 बीसी भनेपछि 9 * 2 कति हुन्छ 6 3 जा 18 9 - 2 पनि 18 सरी 9 * 2 पनि 18 18 - 18 भनेको कति हुने भयो 0 हुने भयो भने यहाँ हाम्रो के आयो हेर्नुस् ए डिटर्मिनेन्ट 0 आयो अब ए डिटर्मिनेन्ट 0 आयो भने त यो पोसिबल हुने भएन इन्भर्स भनेपछि तपाईं लेख्नुस् हेन्स इन्भर्स अफ matrix A is not possible give reason भनेको चाहिँ त्यही भएर because A determinant is equal to 0 ल हाम्रो एन्सर भयो ठीक छ ए डिटर्मिनेन्टको भ्यालु 0 छ त्यही भएर इन्भर्स पोसिबल हुँदैन अब नेक्स्ट क्वेशनमा जाम 7 को बी मा प्रुभ दैट a minus I is equal to 0 if a is equal to 2 minus 2 1 minus 1 अब I यो a भन्ने म्याट्रिक्स दिएकै छ I भनेको आइडेन्टिटी म्याट्रिक्स हो O भनेको यो के हो नल म्याट्रिक्स हो हैन नल म्याट्रिक्समा सबै एलिमेन्ट 0 हुन्छ आइडेन्टिटी म्याट्रिक्समा डायगोनल एलिमेन्ट 1 बाकी सबै के हुन्छ 0 हुन्छ तपाईलाई म बुझाउँछु म यहाँ हेर्नुस् हामीलाई दिएको छ a भन्ने म्याट्रिक्स 2 - 2 1 - 1 हो अब यहाँ हेर्नुस् हामीलाई प्रुभ गर्नुपर्ने छ एलएचएस भनेको के हो a माइनस I हो अब a भन्ने म्याट्रिक्स दिएको छ 2 - 2 1 - 1 त्यसपछि यहाँ एउटा ब्र्याकेट छ अनि a भन्ने म्याट्रिक्स दिएको छ 2 - 2 1 - 1 माइनस अब आइडेन्टिटी म्याट्रिक्स भनेको के हो भनेर तपाईको दिमागमा आउन सक्छ आइडेन्टिटी म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स हो जसको डायगोनल एलिमेन्ट के हुन्छ 1 हुन्छ यो डायगोनल एलिमेन्ट भयो 1 भयो बाकी सबै के हुन्छ 0 हुन्छ ठीक छ ल अब निकालौं न त यसको भ्यालु कति आउँदो रहेछ 2 - 2 1 - 1 अब यो ब्र्याकेट भित्र
2 अब यो 2 र यो 1 के हुने भयो माइनस हुने भयो 2 - 1 त्यस्तै 1 - 0 यो -2 - 0 यो -1 - 1 हुने भयो ल 2 1 -2 -1 2 मा 1 घटायो 1 1 मा 0 घटायो 1 -2 मा 0 घटायो -2 यहाँ पनि -2 अब यो दुईटा म्याट्रिक्सहरु हामीले के गर्नुपर्ने छ मल्टिप्लाई गर्नुपर्ने छ भनेपछि यो रोले यो कलमलाई मल्टिप्लाई हुन्छ सो 2 * 1 यो 2 ले यो 1 लाई 2 * 1 प्लस अब 1 ले -2 लाई 1 * -2 ठीक छ ल यो कलमको काम सिद्धियो अब फेरि त्यही रोले यो कलमलाई म्याट्रिक्सको मल्टिप्लाई गर्ने तरिका है 2 ले 1 लाई भयो प्लस 1 ले अर्को केलाई -2 लाई ल यो रोको काम सकियो अब फेरि यो रोमा आयो यो रोले पहिला यो कलमलाई कति हुन्छ हेर्नुस् -2 ले 1 लाई प्लस -1 ले -2 लाई त्यस्तै गरिकन अब फेरि त्यही रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो -2 ले 1 लाई प्लस -1 ले -2 लाई यो हाम्रो के भयो म्याट्रिक्सको मल्टिप्लिकेसन भयो है ल 2 * 1 = 2 -2 2 * 1 = 2 -1 * -2 भनेको -2 -2 * 1 -2 अनि -1 -2 मल्टिप्लाई गर्दाखेरि +2 हुन्छ त्यही भएर यहाँ +2 -2 यहाँ +2 ल हेर्नुस् त यो 2 - 2 0 यो पनि 0 यो पनि 0 यो पनि 0 सबै 0 आयो सबै 0 भनेको के हो हाम्रो नल म्याट्रिक्स हो ओ ठीक छ नल म्याट्रिक्सको सबै एलिमेन्ट के हुन्छ 0 हुन्छ भन्छ हेर्नुस् हामीलाई प्रुफ गर्नु भनेको थियो a - i भनेको कति हुन्छ नल म्याट्रिक्स हुन्छ भनेर हाम्रो नल म्याट्रिक्स आयो सो इज इक्वल टु RHS प्रुभड ल यो हाम्रो प्रुफ भइसकेको छ ठीक छ अब नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 8 को ए मा फाइन्ड द सेपरेट equations of pair of lines represented by यो इक्वेसन है ल यहाँ हेर्नुस् क्वेसनले के भनेको छ भन्दाखेरि पहिला एउटा इक्वेसन दिएको छ गिवन इक्वेसन म लेखिहाल्छु अब यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइन के हो त्यो निकाल्नु भनेको छ हेर्नुस् यहाँ फाइन्ड द सेपरेट इक्वेशन्स अफ पेयर अफ लाइन्स हैन भन्नुको मतलब यो लाइनले के गरेको रिप्रेजेन्ट गरेको पेयर अफ लाइन भनेको दुईटा लाइनको छुट्टा छुट्टै इक्वेसन के हो त्यो हामीलाई क्वेसनले निकाल भनेको छ ठीक छ ल मैले यसलाई इक्वेसन 1 माने है अब हामीले दुईटा इक्वेसन योबाट निकाल्नु पर्यो अब कसरी निकाल्ने हेर्नु है ल यहाँ अब हेरौँ है यो तीनटा जुन छ यसलाई हामी के गरौँ भन्दाखेरि फ्याक्टराइजेसन गरौँ न त हैन हेर्नुस् मल्टिप्लाई गर्दा कति हुनु पर्यो 6 र -6 मल्टिप्लाई गर्दा -36 मल्टिप्लाई गर्दा -36 हुने त्यस्तै जोड्दाखेरि कति हुने +5 हुने जोड्दाखेरि +5 हुने दुईटा नम्बर चाहियो हामीलाई त्यस्तो दुईटा नम्बर चाहियो जुन मल्टिप्लाई गर्दा -36 होस् र जोड्दाखेरि कति होस् -5 होस् कसरी निकाल्ने 36 को एलसीएम लिनुस् 2 18 2 9 3 3 जा भनेपछि हेर्नुस् यो 2 र 2 यो मल्टिप्लाई गरे 4 भयो यो 3 र 3 मल्टिप्लाई गरे 9 भयो एउटा नम्बर चाहिँ मैले +9 लिए अर्को नम्बर मैले लिए -4 हो अब हेर्नुस् त +9 र -4 मल्टिप्लाई गर्नुभयो भने -36 हुन्छ जोड्नु भयो भने +5 हुन्छ भने हाम्रो दुईटा नम्बर के निकाल्यौं हामीले एउटा +9 अर्को -4 ठीक छ यो मैले मेटाइदिए है
ल त्यही भएर म यहाँ लेख्छु 6x² एउटा +9xy अर्को -4xy -6y² र पछाडिको बाँकी त सेम -3x + 2y = 0। ल अब हेरौँ यो दुईटाबाट मैले के कमन लिन मिल्छ 3x कमन लिन मिल्छ भने यहाँ कति बाँकी रह्यो यहाँ बाँकी रह्यो x प्लस यहाँ 3 3 जा 9 भनेपछि 3y बाँकी रह्यो ठीक छ। त्यस्तै यो दुईटाबाट मैले हेर्नुस् -2y कमन लिन मिल्छ के बाँकी रहन्छ यहाँ पनि 2x बाँकी रहन्छ है 2x यहाँ 2x प्लस 2 3 जा 6 भनेपछि यहाँ 3y बाँकी रहने भयो। त्यस्तै गरिकन माइनस अब यहाँ हेर्नुस् मैले 1 कमन लिए भने अहिले कमन नलिउँ ल अहिले -3x + 2y नै लेख्यौँ = 0 है ल। और अब यो दुईटामा हेर्नुस् के कमन छ 2x + 3y कमन छ भनेपछि के बाँकी रह्यो यहाँ 3x बाँकी रह्यो पक्नुस् है 3x बाँकी रह्यो यहाँ -2y बाँकी रह्यो। त्यस्तै गरिकन यहाँ -1 कमन लिए भने यतिमा के हुन्छ हेर्नुस् 3x - 2y हुन्छ = 0 ल। अब फेरि हेर्नुस् यो टर्म र यो टर्ममा के कमन छ 3x - 2y कमन छ त्यही भएर म लेख्छु 3x - 2y लेखेँ ब्राकेट क्लोज। यहाँ के बाँकी छ 2x + 3y र यहाँ के बाँकी छ -1 = 0 भनेपछि हेर्नुस् हाम्रो दुईटा इक्वेसन आयो के भन्दा एउटा आइदर 3x - 2y = 0 र अर्को 2x + 3y - 1 = 0 हो। यिनीहरू दुईटा नै के भए हाम्रो सेपरेट इक्वेसन्स भए हैन। जुन हाम्रो इक्वेसन 1 थियो त्यो इक्वेसन 1 को दुईटा सेपरेट इक्वेसन यी दुईटा भए। सो यहाँ लेख्न सकिन्छ which are the required separate equations of lines है ल यो हाम्रो के भयो एन्सर है। अब नेक्स्ट क्वेसनमा जाम क्वेसन नम्बर 8 को बी मा mention the condition of generating hyperbola by intersection of a plane surface and a cone। ल हेर्नुस् हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि हामीले कन्डिसन लेख्नुपर्ने छ के को कन्डिसन हाइपरबोला बन्ने कन्डिसन जेनेरेटिङ हाइपरबोला भनेको हाइपरबोला बन्ने कन्डिसन कसरी प्लेन सर्फेस र एउटा कोनको इन्टरसेक्सनबाट जुन हाइपरबोला बन्छ त्यो हाइपरबोला कसरी बन्छ त के कन्डिसन लायो भने मात्रै हाइपरबोला भन्छन् तर हाइपरबोला बन्दैन हैन। व्हाट इज द कन्डिसन भनेर भनेको छ। अब हेर्नुस् हाम्रो हाइपरबोला भनेको के हो भन्दाखेरि एउटा कोनिक सेक्सन हो। कोनिक सेक्सन भनेको कोनबाट बनेको सेक्सनलाई हामी के भन्छौँ कोनिक सेक्सन। हेर्नुस् हाइपरबोला भनेको कस्तो खालको फिगर हो भन्दाखेरि हाइपरबोला भनेको यस्तो खालको फिगर हो अथवा भनौँ न यस्तो खालको फिगर हो ठीक छ। यो हाम्रो हाइपरबोला हो। यो हाइपरबोला हाम्रो कहाँबाट बन्छ अरे कोनिक सेक्सन हो त्यही भएर यो एउटा कोनबाट बन्छ भनेपछि यहाँ हेर्नुस् अब हाइपरबोला कसरी बन्छ त्यो हामीले कन्डिसन लेख्नु पर्ने छ हो। ल एउटा कोनमा बनाउँदैछु यस्तो प्रकारले एउटा यो कोनको बेस भयो। कोन भनेको त बुझिहाल्नुहुन्छ तपाईहरुले आइसक्रिम खानुहुन्छ नि त्यो आइसक्रिम खाने अलिकति यो बाङ्गो भयो है यसलाई सिधा बनाऊ। ल यो हाम्रो के भयो कोन भयो है।
अब यहाँ हेर्नुहोस् हाइपरबोला कसरी बन्छ त्यस्तै यहाँ हेर्नुहोस् है अझै म यताबाट अर्को एउटा कोण बनाउँदैछु दुईटा कोण ल ल यसरी मैले डबल न्याप्ड कोण भन्छ क्या यसलाई यसरी दुईटा कोण बनाउनु पर्यो है अब हेर्नुहोस् कसरी चाहिँ हाम्रो हाइपरबोला बन्छ भन्ने कुरा अब हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा प्लेन सर्फेसले चाहिँ यो कोणलाई काट्नुपर्छ ठिक छ अब कसरी काट्ने भनेर भन्नुहुन्छ यहाँ हेर्नुहोस् यसरी काट्ने अर्को लाइन युज गरौँ चाहिँ यस्तो प्रकारले उताको चाहिँ डटेड फिगर हो ल यसरी यदि तपाईले हैन यो प्लेन फिगर छ यो जुन मैले अहिले बनाएर रेड कलरले यो रेड कलरले यसरी ठ्याक्कसँग तपाईले काट्नु भयो भने हैन बिचबाट माथिबाट सट्ट यसरी काट्नु भयो भने तपाईको जुन फिगर बन्छ नि त्यो फिगर चाहिँ तपाईको कोण बन्छ तर अब हेर्नुस् कसरी काट्नु पर्छ भन्दाखेरि यो यो सेन्टरदेखि यहाँसम्मको जुन यो सर्कलको सेन्टरसम्म ल यतापट्टि बनाए यो जुन यहाँ मुनि बेसमा बनिरहेको छ सर्कल यो बेसको जुन सर्कल छ त्यो बेसको सर्कलसम्मको जुन डिस्टेन्स छ ओए यसलाई हामी भन्छौँ एक्सिस के भन्छौँ अरे कोणको एक्सिस भन्छौँ ठिक छ यो माथिपट्टि पनि हुन्छ अब यो कोणको एक्सिससँग चाहिँ के हुनु पर्यो ठ्याक्कै प्यारलल हुनु पर्यो जुन हाम्रो रेड कलरको प्लेन छ नि यो प्लेन सर्फेस चाहिँ के हुनु पर्यो प्यारलल हुनु पर्यो ठ्याक्कै एउटै एंगल 0 डिग्री हुनु पर्यो है एक्सिस र प्लेनको जुन एंगल छ त्यो एंगल चाहिँ के हुनु पर्यो 0 डिग्री हुनु पर्यो ठीक छ यो एउटै लाइनमा यसरी पर्नु पर्यो एंगल चाहिँ 0 डिग्री हुनु पर्यो पहिलो कुरो त्यसरी अनि हाइपरबोला बन्छ अब हाइपरबोला कसरी बन्छ भनेर तपाईले अलिकति याद गर्नुभयो भने यहाँ हेर्नुस् तपाईको हाइपरबोला चाहिँ म फिगर बनाउँछु है यो पोइन्टमा काटिएको छ यो पोइन्टबाट हुँदै हुँदै यहाँसम्म पुग्छ एउटा यो पोइन्ट लियौं त्यस्तै अर्को पोइन्ट यहाँ लियौं यसरी अलि यो लाइन सिधा भएन है पक्नुस् यो लाइन सिधा भएन यस्तो प्रकारले हाइपरबोला भन्छ है यो लाइनलाई चाहिँ यसरी यहाँसम्म यसरी जोडौँ न हो यहाँ यसरी एउटा हाइपरबोलाको एउटा पार्ट बन्छ त्यस्तै अर्को पार्ट भनेको तपाई यतापट्टि भन्छ अर्को माथितिरको कोणमा माथितिरको कोणमा भन्छ अब यहाँ हेर्नुस् यो पोइन्टबाट यसरी यहाँसम्म आयो यो पोइन्टबाट चाहिँ यसरी गरेर यहाँ जोडिन्छ अलि भएन हो यतातिर यसरी हाइपरबोला बनिरहेको हुन्छ क्या अनि एउटा यस्तो तरिकाले यहाँ हाइपरबोला बनिरहेको हुन्छ ठीक छ मेन कुरो के हो यो प्लेन सर्फेस चाहिँ हाम्रो जुन ओए भन्ने एक्सिस छ त्यो कोणको के हुनु पर्यो कोणसँग एक्सिससँग के हुनु पर्यो
प्यारलल हुनु पर्यो। त्यस्तै अब यहाँ हेर्नुहोस्, यो एङ्गल अल्फा छ, यो अल्फालाई हामी भन्छौँ सेमी भर्टिकल एङ्गल। के अरे? सेमी भर्टिकल एङ्गल। ठिक छ। अब हाम्रो चाहिँ यो फिगरमा के हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो एक्सिस भयो। ठिक छ। अब कोनको चाहिँ अर्को एउटा पार्ट भयो, यो पार्ट। अब हामीले हेर्नुहोस्, काट्ने बेलामा जहिले पनि यो एङ्गलको यसरी बिचतिर अथवा यसरी काट्नुपर्छ, जसरी काट्नुहोस्, तर यो एङ्गलभन्दा ठुलो चाहिँ हुनु हुँदैन। यो जुन एङ्गल छ नि अल्फा, यो अल्फा भन्ने एङ्गल भन्दा चाहिँ ठुलो हुनु हुँदैन। के जुन काट्ने एङ्गल, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एङ्गल मेड बाई प्लेन विथ द एक्सिस अफ कोन है। ल यहाँ हेर्नुहोस्, अब त्यसो भए कन्डिसन्सहरू के भयो म लेख्छु। कन्डिसन्सहरू के हुने रहेछ? फर्स्ट कन्डिसन भनेको द प्लेन सर्फेस should be parallel to axis of cone। ठिक छ। त्यस्तै दोस्रो कन्डिसन, एङ्गल मेड बाई प्लेन विथ axis of cone should be less than semi vertical angle। ठिक छ। यो दुईटा हाम्रो के भयो? कन्डिसन भयो। सो अब हेर्नुहोस्, हामी यो क्वेसन सक्यो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर यो 8 को बी थियो। अब 9 को ए मा जाऊँ है। 9 को ए मा के भनेको छ? प्रुफ गर्नुपर्ने छ 1 प्लस tan स्क्वायर ए डिभाइडेड बाई 1 माइनस tan स्क्वायर ए भनेको के हो? सेक ए हो। यो चाहिँ सरी सेक 2a। यो हामीले प्रुभ गर्नुपर्ने छ। ल यसले त्यसमा लेखौँ 1 प्लस tan स्क्वायर ए डिभाइडेड बाई 1 माइनस tan स्क्वायर ए। 1 प्लस tan स्क्वायर ए भनेको के हो? sin स्क्वायर ए बाई cos स्क्वायर ए डिभाइडेड बाई मुनि पनि 1 माइनस sin स्क्वायर ए बाई cos स्क्वायर ए। ल अब माथि एलसियम लिम cos स्क्वायर ए कति हुन्छ हेर्नुहोस्, cos स्क्वायर ए प्लस sin स्क्वायर ए डिभाइडेड बाई मुनि पनि एलसियम लिम cos स्क्वायर ए के हुन्छ? cos स्क्वायर ए माइनस sin स्क्वायर ए। ल अब यो cos स्क्वायर ए, यो cos स्क्वायर ए कट्यो। माथि के बाँकी रह्यो? cos स्क्वायर ए प्लस sin स्क्वायर ए। यो भनेको के को फर्मुला हो? 1 को फर्मुला हो। हेर्नुहोस् त, हामीलाई थाहा छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको कति हुन्छ? 1 हुन्छ हो। यहाँ पनि त्यही छ, cos स्क्वायर ए प्लस sin स्क्वायर ए भनेको यसको भ्यालु पनि कति हुन्छ? 1 हुन्छ डिभाइडेड बाई मुनि के छ? cos स्क्वायर ए माइनस sin स्क्वायर ए छ। ल 1 बाई cos स्क्वायर ए माइनस sin स्क्वायर ए भनेको के को फर्मुला हो? cos 2a को फर्मुला हो हैन। cos 2a भनेको cos स्क्वायर ए माइनस sin स्क्वायर ए, यो cos 2a को फर्मुला हो। ठिक छ। त्यस्तै 1 बाई cos 2a भनेको के हो? sec 2a हो। किनकि हामीलाई फर्मुला थाहा छ, हेर्नुहोस् हैन। sec थीटा भनेको 1 बाई के हुन्छ? cos थीटा हुन्छ। अब यहाँ थीटाको एङ्गल कति छ? 2a छ। त्यही भएर sec 2a भनेको के हुन्छ? 1 बाई cos 2a हुन्छ। सो हेर्नुहोस्, हामीलाई प्रुफ गर्नु भनेको थियो sec 2a, हामीले प्रुफ गऱ्यौँ इज इक्वल्स टु RHS प्रुफ्ड। यहाँ sec 2a हुन्छ भनेर प्रुफ गर्नु भनेको थियो, हामीले प्रुफ गऱ्यौँ है। ल सो हाम्रो यो क्वेसन नम्बर 9 को ए पनि सक्यो। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 9 को बी मा। इफ sin theta by 2 is equals to 4 by 5, find the
भ्यालु अफ के भनेको छ cos थीटा। ल हियर हामीलाई दिएको छ sin θ/2 इज इक्वल्स टु 4/5 भनेर है। अब यहाँ हेर्नुहोस् हामीलाई थाहा छ sin 2 थीटाको फर्मुला के हो 2 sin थीटा cos थीटा हो। अब यदि मैले एङ्गललाई 2 ले डिभाइड गर्दै यहाँ 2 थीटालाई 2 ले डिभाइड गरेँ भने यहाँ पनि 2 ले डिभाइड गर्नु पर्यो यहाँ पनि 2 ले डिभाइड गर्नु पर्यो भने चाहिँ 2 2 काटियो के आयो sin थीटाको फर्मुला 2 sin θ/2 इन्टु cos θ/2। हेर्नुहोस् यो फर्मुला तपाईँले पढ्नु भएको छ यो फर्मुला खास यसरी आएको हो है। र त्यसो भए हामी लेखौँ न त वी नो sin थीटा भनेको कति हो 2 sin θ/2 इन्टु cos θ/2। ल 2 sin θ/2 को θ/2। अब अर्को हामीलाई फर्मुला थाहा छ हेर्नुहोस् cos थीटाको फर्मुला 1/1 माइनस sin स्क्वायर थीटा √1 माइनस sin स्क्वायर थीटा। अब यहाँ बाई 2 भयो भने एङ्गलमा यहाँ पनि के हुन्छ बाई 2 सो यहाँ म लेख्छु 1 माइनस sin स्क्वायर θ/2। ल अब sin θ/2 को भ्यालु हालौँ कति छ 4/5 छ 4/5 इन्टु √1 माइनस sin स्क्वायर θ/2 भनेको कति भयो 4/5 को स्क्वायर हुने भयो। सो 2 4 जा 8/5 इन्टु 1 माइनस 4 को स्क्वायर 16 5 को स्क्वायर 25 भने चाहिँ कति आउँछ हेर्नुहोस् 8/5 इन्टु √25 एलसिएम आयो भने 25 माइनस 16 8/5 इन्टु 25 माइनस 16 भनेको कति हो 9 9 डिभाइडेड बाई 25 9 भनेको 3 को स्क्वायर 25 भनेको 5 को स्क्वायर त्यही भएर 3/5 को मैले के लेखेँ स्क्वायर लेखेँ भनेपछि हाम्रो बाहिर के आउने भयो 3/5 आउने भयो 8 3 जा 24 डिभाइडेड बाई के भयो 25। यो के को भ्यालु हो हाम्रो sin थीटाको भ्यालु हो sin थीटाको भ्यालु हो। अब हामीलाई निकाल्नु भनेको छ के cos थीटाको भ्यालु व्हाट इज द भ्यालु अफ cos थीटा फाइन्ड द भ्यालु अफ cos थीटा भनेको छ भनेपछि हामीलाई थाहा छ cos थीटाको फर्मुला के हो 1 माइनस sin स्क्वायर थीटा हो भनेपछि √1 माइनस 24/25 को के हुने भयो स्क्वायर। ल अब √1 माइनस 24 को स्क्वायर कति हुन्छ त पक्नुहोस् है म क्यालकुलेटरमा खिच्छु 24 को स्क्वायर हुन्छ 576 25 को स्क्वायर हुन्छ 625 इज इक्वल्स टु √, अब हेर्नु 625 एलसिएम आयो 625 माइनस कति हुने भयो 576। अब यो सब्ट्र्याक्ट गरौँ 625 माइनस 576 भनेको 49 डिभाइडेड बाई 625 49 भनेको 7 को स्क्वायर 625 भनेको 25 को स्क्वायर भयो भनेपछि 7/25 को होल स्क्वायर हुने भयो ठिक छ। ल अब भ्यालु कति आउँछ हेर्नुहोस् स्क्वायर र रुट काटियो हाम्रो भ्यालु आयो 7/25 इट इज आवर रिक्वायर्ड एन्सर ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाम क्वेसन नम्बर 9 को सीमा क्वेसन नम्बर 9 को सीमा के भनेको छ सल्भ गर्नु भनेको छ हामीलाई दिएको छ cos 2 थीटा माइनस sin थीटा इज इक्वल्स टु 0 अनि यहाँ लेखिएको छ थीटाको भ्यालु चाहिँ 0 डिग्रीदेखि 90 डिग्रीसम्म हुनु पर्यो अरे। ल अब सल्भ गरौँ न त है। अब cos 2 थीटाको हामीलाई फर्मुला थाहा छ 1 माइनस 2 sin स्क्वायर थीटा माइनस sin थीटा इज इक्वल टु के हुने भयो 0 हुने भयो भनेपछि यो सबैलाई मैले राइट ह्यान्ड साइडतिर लगेँ भने के हुन्छ 2 sin स्क्वायर थीटा माइनस sin थीटा भनेको प्लस sin थीटा हुन्छ प्लस 1 हुँदै जाँदाखेरि -1 हुन्छ इज इक्वल टु 0। ल अब यसलाई हामीले सल्भ त गर्ने हो नि हैन हेर्नुस् मल्टिप्लाई गर्दा कति हुनु पर्यो -2 र जोड्दाखेरि कति हुनु पर्यो यहाँ हेर्नुस् +1 छ +1 हुनु पर्यो भने त्यस्तो खालके मल्टिप्लाई हुँदा -2 र जोड्दाखेरि +1 हुने दुईटा नम्बर हामीलाई चाहियो। अब त्यो दुईटा नम्बरहरू के हो भन्दाखेरि हेर्नुस् त एउटा +2 अर्को -1 यो दुईटा नम्बर मल्टिप्लाई गर्नुभयो भने -2 हुन्छ जोड्नु भयो भने +1 हुन्छ भनेपछि एउटा नम्बर आइरहेछ +2 अर्को नम्बर रहेछ -1 भनेपछि यहाँ लेखौँ 2 sin स्क्वायर थीटा
एउटा नम्बर छ +2 त्यही भएर +2 sin थीटा, अर्को नम्बर छ -1 त्यही भएर -1 sin थीटा, -1 = 0। ल अब कमन लिउँ न त, यहाँ 2 sin थीटा कमन आउँछ यो दुईटामा, भनेपछि के बाँकी रह्यो sin थीटा +1। त्यस्तै यहाँ -1 कमन आउँछ, के बाँकी रहन्छ sin थीटा +1 = 0। भनेपछि दुईटैमा कमन छ sin थीटा +1, भनेपछि के बाँकी रह्यो 2 sin थीटा, -1 बाँकी रह्यो = 0। सो आइदर sin थीटा +1 = 0 अथवा 2 sin थीटा -1 = 0। ल अब यहाँबाट हेरौँ न त के हुन्छ। sin थीटा को भ्यालु कति आइरहेको छ -1। त्यसो भए कास्ट रुल फेरि sin को भ्यालु यहाँ पोजिटिभ, यहाँ पोजिटिभ, कहाँ नेगेटिभ हुन्छ त -1 छ भनेपछि एउटा यहाँ नेगेटिभ, एउटा यहाँ नेगेटिभ हो। त्यसो भए अब हेर्नुहोस् यो हाम्रो 0 डिग्री अथवा यसलाई भनौँ 360 डिग्री र यो भयो हाम्रो 90 डिग्री, यो भयो हाम्रो 180 डिग्री र यो भयो हाम्रो 270 डिग्री। अब हेर्नुहोस् हाम्रो यो दुईटा क्वाड्रेन्टमा नेगेटिभ हुन्छ भनेपछि यो क्वाड्रेन्ट भनेको हाम्रो के हो थर्ड क्वाड्रेन्ट हो, यसमा साइन के हुन्छ नेगेटिभ हुन्छ। अब यो क्वाड्रेन्टमा आइपुग्नको लागि हेर्नुहोस् हामीसँग दुईटा बाटो छ, एउटा 180 डिग्रीमा अलिकति जोड्नु पर्यो 180 + थीटा अथवा 270 - थीटा हो। तर अब मेन कुरा के हो भने यदि हामीले 270 लियौँ भने हाम्रो ट्रिग्नोमेट्रिक रेसियो साइन जुन छ त्योबाट चेन्ज हुन्छ कसमा हो। 290 र 270 मा हाम्रो जहिले पनि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। 0 डिग्री 180 डिग्री 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। तर अब हामीलाई हेर्नु sin थीटा = -1 छ भनेपछि साइनमै चाहिएको छ। सो हाम्रो 270 लिन मिलेन, कति लिनु पर्यो 180 डिग्री + थीटा हैन। 180 डिग्रीमा अलिकति जोड्नु पर्यो नि त, यहाँ थीटा जोड्नु पर्यो अलिकति एंगल। सो यहाँ के हुने रहेछ त भन्दाखेरि sin थीटा = sin 180 डिग्री प्लस अब थीटा भनेको कति लिने त भन्ने कुरा हाम्रो दिमागमा आउन सक्छ। अब हेर्नुहोस् sin यहाँ कति छ 1 छ, 1 भनेको कति डिग्री हो sin 90 डिग्री हो, त्यही भएर जहिले पनि 90 डिग्री लिने हो। ल यहाँबाट हेरौँ कति आउँदो रहेछ। और sin थीटा = sin कति हुन्छ 180 + 90 270 डिग्री हुने रहेछ। त्यसो भए थीटाको भ्यालु कति आयो 270 डिग्री। तपाईँ एकचोटि क्यालकुलेटरमा थिचेर हेर्नुहोस् sin 270 डिग्री को भ्यालु -1 आउँछ है, भनेपछि यहाँबाट थीटाको भ्यालु कति आयो 270 डिग्री आयो। ल अब यताबाट कति आउँछ हेर्नुहोस्, यहाँबाट sin थीटाको भ्यालु निकाल्ने हो भने 1/2 भनेपछि sin थीटाको भ्यालु कति आउँछ 1/2 भनेको कति हो sin 30 डिग्री हो। त्यस्तै अर्को कति हो sin, अब हेर्नुहोस् कुन कुनमा पोजिटिभ छ फेरि कास्ट रुलमै हेर्नु पर्यो है, हामीले कास्ट रुल चाहिँ एकदम जान्नुपर्छ है हामीले, नत्र भने ट्रिग्नोमेट्रीको हामी क्वेसनहरु सल्भ गर्न सक्दैनौँ। ल यहाँ हेर्नुहोस् यहाँ +1/2 छ भने चाहिँ साइन के छ पोजिटिभ छ। साइन पोजिटिभ कहाँ हुन्छ एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ हो। अब हाम्रो एंगलहरु हेर्नुहोस् यो 0 डिग्री र यो यसलाई 360 डिग्री पनि भन्न मिल्छ, यो 90 डिग्री यो 180 डिग्री यो 270 डिग्री। अब 90 र 270 हामीले लिन पाइदैन किनकि यो लिएपछि के हुन्छ ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ भने चाहिँ हामीले के लिनु पर्यो एउटा 180 डिग्री र अर्को यो 0 अथवा 360 डिग्री लिनु पर्यो। ठीक छ। अब हेर्नुहोस् हाम्रो 1/2 भनेको कुन क्वाड्रेन्टमा सरी साइन दुईटा यो फर्स्ट क्वाड्रेन्ट यो सेकेन्ड क्वाड्रेन्ट यो दुईटा क्वाड्रेन्टमा के हुन्छ पोजिटिभ हुन्छ। ए भनेको अल पोजिटिभ यस भनेको साइन पोजिटिभ। अब यो क्वाड्रेन्टमा हामीले 180 बाट आउँदाखेरि के गर्नु पर्यो 180 मा समथिङ सबट्र्याक्ट गर्नु पर्यो 180 माइनस थीटा। त्यही भएर हामी लेख्छौं 180 डिग्री माइनस थीटा भनेको कति डिग्री 1/2 भनेको कति अरे साइन को कति डिग्री चाहिँ 1/2 हुन्छ 30 डिग्री। त्यही भएर 180 माइनस 30 डिग्री गर्नु पर्यो। त्यस्तै यहाँबाट आउँदाखेरि 0 डिग्री प्लस कति गर्नु पर्यो प्लस 30 डिग्री अथवा 360 डिग्री प्लस 30 डिग्री गर्नु पर्यो हैन। त्यो पनि लेख्नु भन्दा साइन 360 डिग्री प्लस 30 डिग्री भनेपछि साइन थीटा को भ्यालु के आयो एउटा साइन 30 डिग्री अर्को साइन 150 डिग्री 180 मा 30 घटाउँदा 150 हुन्छ। अर्को साइन 0 प्लस 30 भनेको पनि कति हो साइन 30 नै हो। त्यही भएर यो नलेख्दा भयो।
त्यस्तै लास्टमा के छ साइन 360 मा 30 जोड्दा 390 डिग्री। अब हेर्नुहोस् यो 390 डिग्री हामी किन लेख्दिनौँ भन्दाखेरि हाम्रो एङ्गल चाहिँ म्याक्सिमम 360 डिग्रीसम्म हो नि त होइन एउटा सर्कलमा एङ्गल। सो 360 डिग्रीभन्दा बेसीको एङ्गल नलेख्दा हुन्छ, तर लेखे फरक पर्दैन, नलेख्दा हुन्छ। त्यसो भए ठिटाको भ्यालु कति आयो? एउटा 30 डिग्री, अर्को 150 डिग्री। ल लेखिदिउँ न त 390 डिग्री पनि के फरक पर्छ र होइन। ल अब हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको छ, ठिटाको भ्यालु 0 डिग्रीदेखि 90 डिग्रीसम्म चाहिँ हुनुपर्छ भनेर भनेको छ। भने चाहिँ हाम्रो ठिटाको भ्यालु के हुन्छ हेर्नुहोस् त, एउटा 30, 150, 390, 270 चारवटा भ्यालु छ, यहाँ एउटा यहाँ तिनवटा। भने चाहिँ अब 90 डिग्रीभन्दा कम 0 डिग्रीभन्दा बेसी भनेको कुन भ्यालु हो? एउटा त्यही 30 डिग्री हो। भने चाहिँ यो हाम्रो के भयो? एन्सर भयो। ठिक छ। ल यो 9 को सी क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब हामी 10 नम्बरको क्वेसनमा आयौँ, 10 को एमा। 10 को एमा क्वेसन के छ भन्दाखेरि हेर्नुहोस्, इफ vectors 5i minus 2j and 2ki plus 10j are perpendicular to each other, find the value of k भनेको छ क्वेसनमा है। ल हेर्नुहोस् हामीलाई दुईटा भेक्टर दिएको छ, त्यो दुईटा भेक्टरहरू के छ अरे? परपेन्डिकुलर छ। यो भेक्टर र यो भेक्टर के छ अरे? हाम्रो परपेन्डिकुलर छ भने यो जुन के भन्ने भ्यालु छ, यो के भन्ने भ्यालु निकाल्नु छ। यो 2k मा हैन, यहाँ के छ नि त हैन, हो यो के को भ्यालु चाहिँ कति हुन्छ यो हामीले निकाल्नु पर्यो। त्यही भएर म हेर्नुहोस् अब मान्छु, लेट सुरुको भेक्टरलाई मैले ए भेक्टर माने। ए भेक्टर भनेको के छ? 5i minus 2j छ। त्यस्तै अर्को भेक्टरलाई मैले बी भेक्टर माने, 2ki प्लस के छ? 10j छ। अब यो दुईटा भेक्टरहरू के छ अरे? परपेन्डिकुलर छ। अब यदि कुनै दुईटा भेक्टर परपेन्डिकुलर छ भने त्यो दुईटा भेक्टरको डट प्रोडक्ट अथवा स्केलर प्रोडक्ट के हुन्छ? 0 हुन्छ। भनेपछि म यहाँ लेख्छु, सिन्स ए भेक्टर is perpendicular to b vector, therefore dot product of a vector and b vector is equal to कति हुन्छ? हाम्रो 0 हुन्छ। भने हामी लेख्न सक्छौँ 5i minus यहाँ यस्तो है 2j into 2ki plus 10j इक्वल्स के हुने भयो? 0 हुने भयो। अब हेर्नुहोस् भेक्टरको मल्टिप्लिकेसन हामी कसरी गर्छौँ। तरिका उयो यो 5i ले पहिला यसलाई मल्टिप्लाई गर्नुहोस् अनि त्यसपछि यसलाई मल्टिप्लाई गर्ने हो हैन। ल 5i भेक्टरले सुरुमा 2ki लाई मल्टिप्लाई, म डाइरेक्ट लेख्छु 5 into 2k भनेको कति हुन्छ? 10k अनि i डट i हुने भयो। त्यस्तै फेरि 5i ले 10j लाई प्लस, सरी 5i ले 10j लाई हुँदैन है, i ले i लाई हुन्छ, सरी है यहाँ अलिकति मिस्टेक भएछ। भेक्टरको मल्टिप्लिकेसनमा जहिले पनि i भेक्टरले i भेक्टरलाई मल्टिप्लाई गर्छ, j भेक्टरले j भेक्टरलाई मल्टिप्लाई गर्छ। भनेपछि यो -2j ले यो 10j लाई मल्टिप्लाई गर्ने। जहिले पनि याद राख्नुहोस् है, नर्मल तरिकाले हुँदैन है हाम्रो मल्टिप्लिकेसन। भेक्टरमा जहिले पनि i भेक्टर जुन x एक्सिसलाई रिप्रेजेन्ट गरिरहेको भेक्टर छ त्यसलाई हामी i भेक्टर भन्छौँ। त्यो i भेक्टर र i भेक्टर मल्टिप्लिकेसन हुन्छ र j भेक्टर मल्टिप्लिकेसन हुन्छ डट प्रोडक्टमा हो। सो अब यहाँ मैले लेख्नु पर्यो हेर्नुहोस्, -2j र +10j मल्टिप्लाई भनेपछि -2 र +10 गर्दा 20 अनि j डट j इक्वल्स 0 10k। अब हेर्नुहोस् कुनै पनि भेक्टर यदि मल्टिप्लाई भइरहेको छ सेम भेक्टरसँग भने, डट प्रोडक्ट भइरहेको छ भने त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। ठिक छ, अलवेज 1, किनकि यिनीहरू युनिट भेक्टरहरू हुन्। त्यस्तै j डट j पनि कति हुन्छ? 1, k डट k पनि के हुन्छ? 1। डट प्रोडक्ट चाहिँ है फेरि क्रस प्रोडक्ट होइन, i क्रस i 1 हुँदैन है, कन्फ्युज नहुनु होला। डट प्रोडक्ट चाहिँ जहिले पनि के हुन्छ? 1 हुन्छ। त्यही भएर यो भनेको हाम्रो के हुने भयो? 1 हुने भयो। i डट i 1 लेखिराख्नु परेन, -20 j डट j पनि 1 हुन्छ, यो पनि लेखिराख्नु परेन, इक्वल टु के हुने भयो?
0 हुने भयो। ल अब त के को भ्यालु आइहाल्यो नि हैन। 10k -20 उता जाँदाखेरि +20 भनेपछि के को भ्यालु कति आउँछ त 20/10 देयरफोर k = 2 आउने भयो। इट इज आवर रिक्वायर्ड एन्सर है। ल यो हाम्रो 10 को 1 को क्वेसन पनि सल्भ भयो। अब हामी नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 10 को बी मा 10 को बी मा के भनेको छ इन द फिगर। अब फिगर दिएको छ यसरी एउटा प्यारालोग्राम दिएको छ PQRS भनेर अनि यहाँ यसरी डायगोनल दिएको छ। ल इन द फिगर PQRS इज अ के भनेको छ प्यारालेलोग्राम। प्रुभ दैट भनेपछि के प्रुभ गर्नुपर्ने रहेछ प्रुभ दैट QR भेक्टर इज इक्वल टू 1/2 PR भेक्टर प्लस QS भेक्टर। यो हामीले प्रुभ गर्नुपर्ने छ। ल अब हेरौँ है। अब ल यहाँ हेर्नुहोस् न त सल्युसन। हामी के गरौँ भन्दाखेरि हामी PR भेक्टर निकालौँ अनि QS भेक्टर निकालौँ अनि त्यसलाई 2 ले डिभाइड गरेर हामी LHS QR निकाल्न सक्छौँ है। यसरी प्रुभ गर्न सक्छौँ। भनेपछि पहिला हाम्रो टार्गेट के हो PR भेक्टर र QS भेक्टर निकाल्ने। ल मानिलिउँ मैले चाहिँ एउटा भेक्टर यसरी गएको माने अर्को भेक्टर यसरी गएको माने हो भनेपछि यो PQ सँग प्यारलल यो यसरी जाने भयो यो अर्को यसरी जाने भयो। ल अब हेरौँ न त इन ट्रायंगल PQS भन्ने ट्रायंगलमा हेर्नुस् है। यो ट्रायंगलमा हेर्नुस् हाम्रो भेक्टरको ट्रायंगलले के भन्छ भन्दाखेरि यदि हेर्नुस् है यसरी एउटा भेक्टर गइरहेको छ र अर्को भेक्टर यदि यसरी आइरहेको छ भने जुन हाम्रो लास्टको भेक्टर हुन्छ यो भेक्टर जहिले पनि उल्टो डिरेक्सन यसरी जान्छ। ठीक छ यसरी जाँदैन हैन राउन्ड राउन्ड घुम्दैन त्यसरी जान्छ PQ को डिरेक्सनमा जान्छ। भनेपछि फ्रम ट्रायंगल ल अफ भेक्टर एडिसन यसलाई हामी ट्रायंगल ल भन्छौँ क्या हैन भेक्टरको ट्रायंगल ल भन्छौँ। यसले के भन्छ भन्दाखेरि PS भेक्टर प्लस SQ भेक्टर भनेको के हुने रहेछ PQ भेक्टर हुने रहेछ। अब हेर्नुस् हामीलाई निकाल्नु पर्ने के हो हामीलाई निकाल्नु पर्ने त QS भेक्टर हो। भनेपछि QS भेक्टर भनेको के हुन्छ PS भेक्टर। अब SQ लाई मैले नेगेटिभ गरे भने के हुन्छ QS हुन्छ। साइन ठ्याक्कै उल्टो QS भेक्टर इज इक्वल टू PQ भेक्टर हो। अब हेर्नुस् PS भेक्टरलाई हेर्नुस् यो PS भेक्टर र यो QR भेक्टर के हो हाम्रो प्यारलल हो। त्यही भएर PS भेक्टर र QR भेक्टर के हुन्छ बराबरी हुन्छ अनि किनकि डिरेक्सन त सेम हुन्छ। सो माइनस QX को QX इज इक्वल टू PQ है। ल अब यसलाई यहाँ म लेख्छु सिन्स PS भेक्टर इज इक्वल टू QR भेक्टर किनकि अपोजिट साइड्सहरु हो हैन। ल अब QS को भ्यालु निकालौँ न त QR भेक्टर। अब यो PQ भेक्टरलाई मैले यता ल्याएँ भने माइनस PQ इज इक्वल टू माइनस QS लाई उता लग्यो भने QS भेक्टर हुने रहेछ। भनेपछि QS भेक्टर भनेको के आयो QR भेक्टर माइनस PQ भेक्टर आयो। यसलाई चाहिँ मैले इक्वेसन 1 गरेँ। ठीक छ त्यस्तै अब अर्को ट्रायंगलमा हेरौँ है। मैले यो मेटाउँदै छु। अब हामीलाई निकाल्नु पर्ने छ PR हैन। अब यो ट्रायंगलमा हेरौँ इन ट्रायंगल के हो नाम PQR
इन अगेन लेखौँ इन ट्रायङ्गल पिक्युआर। फेरि भेक्टर लको एडिसनले हेर्नुहोस् है के भनेको छ। पिक्यू हाम्रो यसरी गइरहेको छ पिक्यू, त्यस्तै क्युआर हाम्रो यसरी गइरहेछ भने जुन लास्टको साइड छ अर्को साइड त्यो हाम्रो कसरी जान्छ, ठ्याक्कै यसको उल्टो डिरेक्सन यसरी जान्छ हो। पिआर भन्ने चाहिँ ठ्याक्कै उल्टो डिरेक्सनमा जान्छ। यो कसले भनेको, यो भेक्टरको ट्रायङ्गल लले भनेको। ठिक छ, भनेपछि यहाँ लेख्छु म इन ट्रायङ्गल पिक्युआर बाई फ्रम ट्रायङ्गल ल अफ भेक्टर एडिसन, अथवा बाई पनि लेख्दा हुन्छ है। म चाहिँ यहाँ फ्रमै लेखेँ, फ्रम ट्रायङ्गल ल अफ भेक्टर एडिसन। भेक्टर एडिसनको जुन ट्रायङ्गल ल छ, ट्रायङ्गल लले के भन्दो रहेछ त अरे भन्दा पिक्यू प्लस क्युआर इज इक्वल टु ठ्याक्कै के जान्छ उल्टो भनेपछि पिआर हुने रहेछ। और अब हामीलाई निकाल्नुपर्ने के थियो, पिआर भेक्टर थियो। पिआर भेक्टर हाम्रो आइसक्यो, हेर्नुहोस् पिक्यू प्लस क्युआर भनेपछि म लेख्छु यहाँ पिआर भेक्टर भनेको क्युआर प्लस पिक्यू नै लेखौँ न त हैन। ल यो इक्वेसन 2 भयो। अब हेर्नुहोस् हाम्रो एलएचएस के छ, सरी आरएचएस के छ, आरएचएस छ 1/2 पिआर प्लस के छ क्युएस, यो छ हैन। म लेख्छु आरएचएसमा 1/2 पिआर भेक्टर प्लस क्युएस भेक्टर। ल 1/2 पिआर भेक्टर भनेको कति छ हेर्नुहोस् त, यहाँ क्युआर भेक्टर प्लस पिक्यू भेक्टर छ, प्लस अब क्युएस भेक्टर भनेको कति हो हेर्नुहोस् त, यो क्युएस भेक्टर भनेको यहाँ चाहिँ क्युआर माइनस पिक्यू हैन, क्युआर भेक्टर माइनस पिक्यू भेक्टर। ल प्लस पिक्यू माइनस पिक्यू क्यान्सिल भनेपछि कति बाँकी रह्यो 1/2 इन्टु क्युआर प्लस क्युआर भनेको 2 क्युआर भयो भनेपछि यो 2 र यो 2 पनि क्यान्सिल, कति बाँकी रह्यो हाम्रो क्युआर भेक्टर बाँकी रह्यो। हेर्नुहोस् हामीलाई प्रुफ गर्नुपर्ने के थियो, क्युआर भेक्टर थियो हो एलएचएसमा, भनेपछि हाम्रो प्रुफ भयो। सो हामी लेख्छौँ इज इक्वल्स टु एलएचएस प्रुफ्ड। यो भेक्टरको चाहिँ तपाईँले ट्रायङ्गल ल अफ भेक्टर एडिसन चाहिँ जान्न एकदम जरुरी छ है। जबसम्म ट्रायङ्गल ल जान्नुहुन्न यो भेक्टरको तबसम्म तपाईँले गर्न सक्नुहुन्न। सो ट्रायङ्गल ल भनेको पनि बुझिहाल्नुभयो, यदि कुनै दुईटा साइड एउटै डिरेक्सनमा गएको छ भने जुन अर्को नेक्स्ट साइड हुन्छ त्यो चाहिँ ठ्याक्कै त्यसको के हुन्छ उल्टो डिरेक्सनबाट जान्छ। यो चाहिँ हाम्रो भेक्टरको ट्रायङ्गल ल, ठिक छ, भेक्टरको ट्रायङ्गल ल हो है। अब हामी नेक्स्ट क्वेसनमा आयौँ। यो क्वेसन हाम्रो ग्रुप बीको लास्ट क्वेसन रहेको छ 10 को सी। के भनेको छ हेर्नुहोस्, फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन of a data whose mean is 10 and coefficient of variation is 20%। ल हेर्नुहोस् हामीलाई दिएको छ के भन्दाखेरि क्वेसनमा के भनेको छ, हामीले स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्ने अरे। हामीलाई के दिएको छ, मिन दिएको छ र कोएफिसिएन्ट अफ भेरिएसन दिएको छ 20%। भनेपछि म यहाँ लेख्छु हामीलाई निकाल्नु पर्ने छ स्ट्यान्डर्ड डेभिएसन, हामीलाई सर्टकटमा एसडी लेख्छौँ र यसको सिम्बल चाहिँ यसरी सिग्मा दिन्छौँ हैन। यो स्ट्यान्डर्ड डेभिएसनको सिम्बल हो सिग्मा। यो वाट यो निकाल्नु पर्ने छ। त्यस्तै हामीलाई के दिएको छ, मिन दिएको छ, मिन एक्स बार भनेको 10 दिएको छ। त्यस्तै हामीलाई दिएको छ कोएफिसिएन्ट अफ भेरिएसन सिभी भनेको कति दिएको छ 20% दिएको छ हो। ल नाउ अब हेर्नुहोस् स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो, सरी कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला के हो त्यो लेख्छु म पहिला। कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100% हो। अब हेर्नुहोस् हामीलाई यो सिबी पनि दिएको छ, मिन पनि दिएको छ, 100% त भइहाल्यो भनेपछि के आयो हाम्रो स्ट्यान्डर्ड डेभिएसन त आयो हो कि हैन। भनेपछि यहाँ लेखौँ कोएफिसिएन्ट अफ भेरिएसन 20% इज इक्वल्स टु सिग्मा बाई एक्स बार भनेको कति छ मिन, मिन भनेको 10% 10
इन्टु के भयो 100%। अब यो 100% यता आउँदा के हुन्छ डिभाइड हुन्छ भनेपछि 20% बाई 100% इक्वल्स टु सिग्मा बाई 10 हुने भयो। सो पर्सेन्टेज काटियो, 0 एउटा 0 काटियो, 2/10 इक्वल्स टु सिग्मा बाई 10 हुने भयो। भनेपछि 2/10 त छँदैछ। अब यो 10 यता आएर के हुने भयो मल्टिप्लाई इक्वल टु सिग्मा। भनेपछि सिग्माको भ्यालु कति आयो त हेर्नुहोस् त, यो 10 र यो 10 कटियो, एन्सर आयो 2। सो द स्ट्यान्डर्ड डेभिएसन SD इक्वल्स टु कति हुने भयो 2। इट इज आवर इक्वल एन्सर। ल यसरी हामीले ग्रुप बी को जुन 13वटा क्वेसन थियो त्यो 13वटा क्वेसन पनि हामीले सल्भ गरिसकेका छौँ र हाम्रो 26 मार्क्स आइसकेको छ है। र सकेसम्म यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यो भिडियोको बारेमा हजुरहरूले कमेन्टमा हामीलाई रिप्लाई गर्न सक्नुहुनेछ। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा हजुरहरूलाई केही जानकारी चाहियो भने यो नम्बर 9849595895 यो नम्बरमा वाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूलाई केही सल्लाह सुझाव दिनु मन लाग्यो अथवा यो नोट्स यो सब्जेक्टको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने यसरी हजुरले यो नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यति भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।